नेताहरू चुनावको बेला भोट माग्न आउँछन् त्यसपछि हराउँछन्। यो आम मतदाताको तर्फबाट सबै राजनीतिक दललाई लाग्ने समान आरोप हो। उम्मेद्वारको हकमा यो सबैमा लागू नहोला, तर दलगत रूपमा हेर्दा यो आरोपमा आंशिक सत्यता भने छ। तर पुरानाहरूभन्दा केही फरक गर्न खोजिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नयाँ कुराको थालनी गरेको छ। प्रतिनिधि सभाको दोस्रो अधिवेशनमा आफ्ना सांसदले गरेको कामको रेकर्ड सहित रासोपाले घर दैलो अभियान थालेको छ। यही मङ्सिर 4 गते निर्वाचन भएको 1 वर्ष पुरा हुँदैछ। 1 वर्ष अघि भएको निर्वाचनमा संसदको चौथो शक्तिको रूपमा स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टी आफ्ना सांसदले संसदको दोस्रो अधिवेशनमा गरेका कामको रेकर्ड कार्ड सहित निर्वाचनको बेला जस्तै 3 दिने घर दैलो अभियानमा छ। उनीहरूले संसदमा आफूले गरेका काम मतदातासम्म पुर्याउनेदेखि मतदाताको सुझाव तथा गुनासा सुन्नेछन्। अहिले भन्दा अझ बढी साथ दिनुभयो भने नै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्छ र यो नियम चिन्न बेच्न नपाइने कानुन बनाउँछौ। अब अब सहयोग त अब सहयोग गर्नु भन्दा पनि सहयोग लिने मान्छेले जान्नु पर्यो। जनकेन्द्रित राजनीतिको आधार घर दैलोमा जनतालाई आभार भन्ने नारासहित सुरु भएको घर दैलो अभियानमा प्रत्यक्ष निर्वाचन तर्फका उम्मेद्वार आफ्नो निर्वाचन क्षेत्रमा घर दैलो गर्नेछन्। समानुपातिक तर्फका आफ्नो जिल्ला केन्द्रित भएर काम गर्नेछन् भने कतिपय जिल्लामा उसले केन्द्रीय सदस्यलाई समेत खटाएको छ। अभियानका क्रममा घर दैलो सुझाव फारम मार्फत जनताको सुझाव सङ्कलन गर्नेछन्। चुनाव अघि मात्र नभई चुनाव पछि पनि घर दैलो कार्यक्रम गर्नुपर्छ भन्ने मान्यता अनुरूप घर दैलो कार्यक्रम आयोजना गरेको रासोपाको भनाइ छ। स्वास्थ्य र शिक्षा हो हेर्नुपर्ने, बच्चाहरूको स्कुल एकदम ध्यान दिनुपर्छ, के छ कस्तो स्कुलहरूको अवस्था म हेर्दैछु। नमुना स्कुलहरू तल त सुरुवात गरेका छु, यहाँ पनि सुरुवात गर्छु। भएभरको सबै स्कुलमा शिक्षकहरूले कस्तो पढाइरहेको छन्, गुणस्तर कस्तो छ, बच्चाहरूलाई दिने अवस्था कस्तो छ, त्यो सबै बुझ्दैछु। होइन, यो गर्नुपर्ने चिज गर्छु म। निर्वाचनको बेला विभिन्न काम गर्छौँ भनेर बाचा गरेर आएका सांसदहरूले निर्वाचनपछि जनतामा जाँदा संसदमा आफूले गरेको कामको लिखित दस्तावेजसहित जाने कामको थालनी केही सांसदले यसअघि पनि गरेको भए पनि कुनै पार्टीले अभियानको रूपमा नै थालनी गरेको यो अभियान नेपाली राजनीतिमा नयाँ प्रयोग पनि हो। यस्ता अभियानले जनताबाट निर्वाचित सांसदलाई जनताप्रति जवाफदेह बनाउन समेत महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। रासपाको यो अभियान अन्य दलका सांसदलाई समेत जनताप्रति जवाफदेही बनाउन दबाव सिर्जना गर्न सक्छ। अङ्गराज न्यौपाने, ग्यालेक्सी पोके, काठमाडौँ। साँझ परिहाल्यो त अब के गर्ने, जनताले जे सेवा गर्छ त्यसलाई दिने हो नि। त्यही भएर